जब म 10 क्लासमा पढ्दै थिएँ, नेपाली कांग्रेसको ठुलो नेता भागवत प्रसाद यादवको नाम सुन्थ्यौँ, तर नेपाली कांग्रेसमा काम सुरु गरिसकेका थियौँ हामी सदस्यमा पनि। भारतको रक्सौलमा गएर उहाँसँग भेटेँ र उहाँकै नेतृत्वमा आजभन्दा 50 वर्ष पहिले भारतको पटनामा पीपी कोइराला नेपाली कांग्रेसको नेतासँग भेटेर कांग्रेसको सदस्यता लिएको भागवत प्रसाद यादवको कर्मथलो सम्राटगढको यो कठवरियाको झरुकर पोखरामा उभिएर तपाईँहरूको बिचमा केही कुरा गर्ने अवसर पाएकोमा सर्वप्रथम म उहाँलाई यहाँ भर्खर मेरा मित्र सुभाकरजीले सम्राटगढको सांस्कृतिक र धार्मिक ऐतिहासिकताको बारेमा कुरा गर्नु। नेपाली कांग्रेस र लोकतन्त्रको जुन नेपालको इतिहास छ त्यसको लागि पनि एउटा यो ऐतिहासिक ठाउँ हो। धेरै मित्रहरूलाई थाहा छ यो 12 रौतहटका क्रान्तिकारीहरूको जम्मा हुने ठाउँ हो यो झरुखट र यहाँ क्रान्तिकारीहरू बसेर योजना बनाएर लोकतन्त्रको लडाइँहरू लड्ने गर्थे र त्यो बेलाका तत्कालीन सरकारका रिपुमर्दन कप्तानको नेतृत्वमा यहाँका क्रान्तिकारीहरूलाई दमन गर्नको लागि सरकारले खटाए र व्यापक दमन रिपुमर्दन कप्तानको नेतृत्वमा यहाँ भयो। कांग्रेसका नेताहरू मारिए, केहीले यो पोखरीमा अनुप साहनी जो 1 वर्ष भयो उहाँको निधन भएको, उहाँ यो पोखरीमा हाम फालेर जान बचाउनु भयो। अरू नेताहरू जान बचाए, उनीहरू सफल भए। तर क्रान्तिकारीहरूले त्यो दमनको प्रतिकारको लागि र त्यसको बदला लिनको लागि शाही सेनाको कप्तान रिपुमर्दनलाई कुल्हाडीले बन्चरोले मारेर त्यसको बदला लिएको थिए। तपाईहरु काठमाडौँ जानुहुन्छ हेर्नुभयो होला, भद्रकालीतिर एउटा पेट्रोल पम्प छ, रिपुमर्दन पेट्रोल पम्प पनि त्यसको नाम। त्यही रिपुमर्दन कप्तानले यहाँ दमन गरेको थियो। त्यसकारणले यो ठाउँ राजनीतिक कारणले पनि ऐतिहासिक ठाउँ हो, त्यो तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। अब प्रेस युनियन को साधारण सभामा उभिएर बोल्दाखेरि पत्रकार मित्रहरूले केही कुराहरू गर्नुभयो। बजेट दिएन, सहयोग भएन, मान भएन। म पनि सौभाग्य भनौँ पञ्चायत कालमा केही कुराहरू राख्नको लागि, जीविका चलाउनको लागि पनि एउटा पत्रिकाको पसल गरेको थिएँ र त्यो बेलाको 2-3 वटा अखबारहरू अचेल, प्रतीक र राष्ट्र पुकार लगायतका पत्रिकाहरूमा समाचारहरू पनि पठाउँथे। कस्तो समय होला अहिले तपाईहरुको गुनासो सुन्दाखेरि मलाई भन्नै पर्ने अवस्था छ कि मेरो पत्रिका पसल, त्यो बेला एकजना पत्रकार थिए यहाँ, सत्यप्रसादजीको बुवा, रासासँग पत्रकारिता गर्नुहुन्थ्यो र सरकारी कर्मचारीहरू मेरो पत्रिका पसलमा आउन डराउँथे। सरकारी कार्यालयहरूमा मेरो पत्रिका पसलबाट पत्रिका किन्न त कुरै ठुलो कुरो थियो। अनि त्यो बेला पत्रकारिता कति कठिन थियो कि मैले त्यो न्युजहरू लेखेको कारणले त्यो बेला अहिले डीएसपी साहब यहाँ बस्नु भएको छ, एसपी को यहाँ उठिए दरबन्दी, इन्स्पेक्टर भयो भर्खर डीएसपी को दरबन्दी भएको थियो। अनि मैले न्युज लेखेको बापत इन्काउन्टर गर्ने योजना त्यो बेला एकजना डीएसपी थिए, तिनले पाए र सहयोगमा त्यो बेला पुलिसको रासनको ठेकेदार गौरी शंकर मनेजर भन्ने थिए, कतिजनाले हेर्नु भएको छ, सुन्नु होला। उनीसँग सल्लाह गर्दाखेरि होइन उहाँ पत्रकार मात्रै होइन, ठुलो नेता पनि कांग्रेसको, आगो बल्छ त्यस्तो नसोच्नु भएर पनि भने। त्यो अवस्था पनि थियो भने एउटा पत्रकारको एउटा धर्म हो, एउटा जिम्मेवारी हो
कि समाजमा भइरहेको कुराहरू, देशमा भइरहेका कुराहरूको बारेमा सुसूचित गर्ने जिम्मेवार। म एउटै कुरा भन्न चाहन्छु, त्यो बेला व्यापक भ्रष्टाचार र जनप्रतिनिधिहरूले यहाँ विजयजी हामीले भर्खर कुराहरू राख्दाखेरि त्यसको जवाब पनि दिनु पर्यो। त्यो बेलाको जनप्रतिनिधि चाकरीमा मस्त हुनुहुन्छ भन्न चाहन्छु। त्यो बेला त कति जनप्रतिनिधि यस्तो थिए कि जो सिडियो आउने भिनाजी भइहाल्यो। अनि जनताको प्रतिको जो भ्रष्टाचार थियो, अन्याय थियो, त्यसको बारेमा जनप्रतिनिधिहरू नबोले। अनि मैले त्यो बेला एउटा अक्षरमा लेखेका थिएँ न्युज, 12 होइन बारी हो, 12 होइन बारी हो, भ्रष्ट घुसिया कर्मचारीको तरकारी बारी हो यो, भ्रष्ट कर्मचारीको तरकारी बारी हो, नपुंसक जनप्रतिनिधिको फुलबारी हो। 12 होइन बारी हो, नामर्द नपुंसक जनप्रतिनिधिको फुलबारी हो, भ्रष्ट घुसिया कर्मचारीको तरकारी बारी हो। त्यो बेला मैले त्यो लेखेका थिएँ। भनेपछि मैले भन्न खोजेको के हो भने कि आज लोकतन्त्रको स्थापना भएपछि सञ्चार जगत, पत्रकारिता क्षेत्रमा लागेका साथीको पेशा मर्यादित भएको छ, सुरक्षित भएको छ, अवसरको सम्भावनाका द्वारहरू खुलेर आएको छ। यसमा हामी इमानदारीपूर्वक काम गर्यौँ भने देश र समाजको हितको साथसाथै हाम्रो पनि हित हुने अवस्था प्रशस्त छ। त्यसको उपयोग हामी कसरी गर्ने त्यो हामीमा निर्भर छ, मैले बुझेको। र यो जुन अवसर आएको छ यो लोकतन्त्रको कारण आएको छ। लोकतन्त्रको लडाइँमा तपाईँहरू पनि खट्नुभएछ। कति साथीहरू मसँग त्यो सडकमा भरत चौकमा पेटीमा बस्नु भएको छ। राजा वीरेन्द्रले त्यो लोकतन्त्रको अपहरण गरेपछि। त्यसकारण म भन्न खोजेको छु कि लोकतन्त्रको स्थापना भएपछि यो अवसर हामीले पाएको छ। लोकतन्त्र अस्थायी भयो, लोकतन्त्र बलियो हुँदै गयो भने हाम्रो यो अवसरहरू बढ्दै जाने हो, सुरक्षाका ग्यारेन्टीहरू बढ्दै। विगतमै भर्खर हामीले हेऱ्यौँ, भर्खर चर्चा पनि आयो कि लोकतन्त्रको स्थापना त हामी गर्यौँ, जनताका प्रतिनिधिको थलो संविधान सभा भयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्यौँ। तर दुर्भाग्यले संविधान जारी भएपछि, कम्युनिस्टहरू शासनमा आएपछि त्यो लोकतान्त्रिक मूल्य मान्यतामाथि क्रमशः प्रहार गरिरहेको समयमा मिडियाको क्षेत्रमा पनि मिडिया एक्ट ल्याएर नियन्त्रण गर्ने काम त केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि त भएको। त्यसकारण मैले भन्न खोजेको छु लोकतान्त्रको कारणले यो जुन अवसर हामीले पाएको छौँ, यो अधिकार जुन पाएको छौँ, यसको लागि लोकतान्त्रिक पद्धतिलाई कसरी बलियो गर्ने त्यसको क्षेत्रमा पनि कलम चलाउने तपाईँहरूको जिम्मेवारी छ। त्यति मात्रै होइन, लोकतान्त्रिक मूल्य मान्यतामा आस्था राख्ने, लोकतन्त्रप्रति विश्वास राख्ने शक्ति को हो त्यसको पनि पहिचान गर्ने। र तपाईँले पहिचान के गर्ने, तपाईँको आफै पनि एउटा सहयोगी संस्था हो, प्रेस युनियन भारतीय शुभेच्छु संस्था हो नेपाली काङ्ग्रेसको। नेपालको 70 वर्षको आन्दोलन, लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस, लोकतन्त्रप्रतिको आस्थावान पार्टी नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस बलियो हो, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारहरू भयो भने लोकतन्त्रका मूलभूत जुन आधारहरू हो, सिद्धान्तहरू हो, त्यो खलल पाउँदैन। त्यसकारण त्यो क्षेत्रमा पनि तपाईँहरूको कलम चलाउनु पर्यो। त्यो पनि तपाईँहरूको जिम्मेवारीमा आउँछ। त्यो पनि म आग्रह गर्न चाहन्छु। अहिले मुलुकमा एउटा विशिष्ट अवस्था है कि त्यत्रो मैले भने कि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान त बन्यो, दुर्भाग्यवश कम्युनिस्टहरू सरकारमा आए। उनीहरूको आपसी लडाईँको कारण त्यो पार्टीहरूलाई त क्षति त भयो, त्यो साधारण रूपमा देखिन्छ हेर्दाखेरि त। केन्द्रमा लगभग 2/3 सरकार थियो कम्युनिस्टको। 7 वटा प्रदेश मध्येमा 1 प्रदेश बाहेक 6 वटा प्रदेशमा कम्युनिस्टहरूको सरकार थियो। अहिले संघीय संसदमा भएको सरकार, देशको सरकार हुन्छ, आज त्यो पनि कम्युनिस्टहरूको हातबाट गयो। आज 7 प्रदेशमा कम्युनिस्टहरूको सरकार छैन।
त्यो कारण के हो भने उनीहरू लोकतन्त्रको मूल्य मान्यतामाथि जुन प्रहार गरे, सत्ताको लागि पैसाको लागि जुन लडाई लडे, त्यसले गर्दाखेरि आज यो परिवर्तन भएको छ। सरकार हामीले त सोचेका थियौँ 5 वर्षसम्म नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्छ। तर के हो भने जब पैसा र पदको लागि कम्युनिस्टहरूको बीचमा लछाचुरीको झगडा हो, जब केपी ओलीजीको प्रधानमन्त्री पद जाने जब सम्भावना देखिए, तब संसद भङ्ग गर्ने काम उनी गर्थे। अनि आफ्नै पार्टीका आफ्नै सहकर्मीहरूलाई पनि भित्तामा पुर्याउने काम गर्दाखेरि कम्युनिस्ट पार्टीका घटकहरू, कम्युनिस्ट पार्टी पनि, एमालेको पनि माधव नेपालजी जस्ताहरू र अन्य पार्टीहरू पनि नेपाली कांग्रेस पार्टीका सभापति शेरबहादुरजीसँग भेटेर कि लोकतन्त्रको रक्षाको लागि, देशको राजनीतिलाई फेरि सही बाटोमा ल्याउनको लागि कांग्रेसले नेतृत्व गरिदिनु पर्यो सरकारको भनेर जम्मा 63 वटा सांसद भएको नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनेको छ। यो सरकारको सामने 2-3 वटा महत्त्वपूर्ण चुनौतीहरू छ। एउटा लोकतान्त्रिक मूल्य मान्यतामाथि जुन आघातहरू विगतको केपी ओलीजीको नेतृत्वको सरकार, कम्युनिस्टहरूको सरकारले गरेको थियो, त्यसले जुन क्षतविक्षतको अवस्था भएको थियो, त्यसलाई सुधार गर्दै सही दिशामा देशको राजनीतिलाई अगाडि बढाउने, अर्को 3 तहको निर्वाचन गरेर जुन संविधानमा हामीले एउटा अधाधिक निर्वाचनको व्यवस्था गरेका छौँ, लोकतान्त्रिक पद्धति बलियो अधाधिक निर्वाचनद्वारा हुन्छ भनेर जुन हामीले संविधानमा व्यवस्था गरेका छौँ, त्यो 3 तहको निर्वाचन गराउने जिम्मेवारी पनि नेपाली कांग्रेसको नेतृत्वको सरकारको छ भने, त्यस्तै नेपाली जनता को आर्थिक उन्नति, विकासको अवसरहरूको निर्माण गर्ने काम पनि यो सरकारको जिम्मेवारीमा पर्छ भने अहिले विश्वव्यापी रूपमा कोरोनाको जुन महामारी छ, जसको चपेटमा हामी नेपालीहरू पनि परेका छौँ, त्यसबाट पनि नेपाली जनताले सुरक्षित गर्ने जिम्मेवारी पनि यो सरकारको छ। त्यसमा तपाईँ हामी सबैले थाहा पाएको कुरा हो कि 70% नेपाली जनताको भ्याक्सिनेसन भइसकेको छ र सरकारले छिटोभन्दा छिटो सम्पूर्ण नेपाली जनताको भ्याक्सिनेसन गरेर यो कोरोनाको कहरबाट बचाउने काममा यो सरकार लागिरहेको छ भने जनताको जीवनको रक्षा गर्ने जहाँ विकासका कुराहरूको सम्भावनाको कुराहरू पनि छ, त्यो दिशामा सरकारले आफ्नो स्रोतहरूबाट कुरो गर्दैछ। अब यहाँ एमसीसीको कुरा उठाइहाल्नुभयो सुभाकरजीले। यो एमसीसी सम्झौता अमेरिकाले नेपाललाई अनुदानको रूपमा दिन खोजेको, दुनियाँका अन्य मुलुकलाई पनि दिएको छ, नेपाललाई दिने खोजेको ऋण होइन, अनुदान हो नेपाललाई दिन खोजेको। र यो सरकारले होइन, विगतको सरकारले होइन, यो कमसेकम 10 वर्ष 12 वर्षदेखि बाबुराम पहिलो संविधान सभामा बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि कुरा त्योभन्दा पनि पहिलेको सरकारदेखि झलनाथजीको समयमा प्रधानमन्त्री झलनाथजी हुँदाखेरि पनि चल्या हो। बाबुरामजीको समयमा केही कुराहरू अगाडि बढ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको समयमा केही कुराहरू अगाडि बढ्यो। त्यसपछि केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सरकारको समयमा केही कुराहरू अगाडि बढ्यो। त्यसपछि माओवादीका नेता प्रचण्डजी नेपाली कांग्रेसले कांग्रेसको सम्मिलित सरकारको नेतृत्व गर्दाखेरि केही कुराहरू अगाडि बढ्यो र जब माओवादी र नेपाली कांग्रेसको सरकार थियो र शेरबहादुरजी नेपाली कांग्रेसका नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला यो सम्झौता भयो र त्यो सम्झौतामा संसदबाट अनुमोदन गर्ने कुरा, त्यो सम्झौता गर्दाखेरि पनि कांग्रेसले मात्रै गरे होइन, त्यो बेला भएको सरकारमा माओवादी सबभन्दा ठुलो पार्टीको रूपमा दोस्रो पार्टीको रूपमा थियो। त्यो सम्झौता भएको र त्यो सम्झौतालाई संसदबाट पारित गर्नको लागि केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि पनि 1 वर्ष 4 वर्षदेखि एक्सरसाइज त भइ नै रहेछ। त्यो के हो भने यो अन्तर्राष्ट्रिय एउटा खेलको शिकार नेपाली जनता हुन पर्ने परिस्थिति र विशेष गरेर नेपाली कांग्रेस बाहेक का बढीभन्दा बढी राजनीतिक दलहरूको आचरण, विचारमा स्थिरता या अन्यत्रबाट गाइडेड परिस्थितिको कारण नेपाली जनताको
आर्थिक जीवन स्तर उठ्न सक्ने सम्भावना यो एमसीसी सम्झौताबाट जुन अनुदान नेपालले पाउने हो त्यसबाट देशको आर्थिक प्रगति हुने सम्भावना भएको कारणले यो सम्झौता संसदबाट अनुमोदित हुनुपर्छ भन्ने विचार कांग्रेसले राखेको छ र कांग्रेस सुरुदेखि अहिलेसम्म पनि एकै विचारमा छ र एकै ठाउँमा अडिएको छ कि नेपाली जनताको हितको यो सम्झौता हो, यो अनुमोदन हुनुपर्छ। अब यो विभिन्न पार्टीहरूको विभिन्न समयमा अलग अलग किसिमको स्वरूपहरू देखिया छ। जब प्रधानमन्त्री थिए केपी ओलीजी त्यो बेला संसदबाट यसलाई पारित गराउन खोजिएको, त्यो बेला यो राष्ट्रघाती थिएन। जब प्रचण्डजीको पार्टी सरकारमा थियो यो सम्झौता भयो, यो राष्ट्रघाती सम्झौता थिएन। जब केपी ओलीजी प्रधानमन्त्री थिए, माधव नेपाली जेल पार्टीमा थिए, त्यो बेला यो सम्झौता थिएन। त्यसकारण मैले भन्न खोजेको राजनीतिक रूपमा ईमानदारीता नभएका यो पार्टी र बाहिरी खेलहरू हुन्छ। नेपालमा सानो देश छ, सबै मुलुकहरूले हाम्रो एउटा विशिष्टता के छ भने दुनियाँका सबै देशसँग हामी मित्रत्व व्यवहार राख्न चाहन्छौँ। नेपाली र दुनियाँका सबै देश हाम्रा मित्र भनेर हामी विश्वास गर्छौँ। तर दुनियाँका अन्य देशहरूले के हुन्छ भने नेपालमा कुनै विकासका सम्भावनाहरूको अगाडि बढ्छ, चाहे त्यो फास्ट ट्र्याकका कुरा होस्, विमानस्थल बनाउने कुरा होस्, यही कुरा होस् भने हाम्रै छिमेकीहरूले अब कति लुकाउने। भारतको चाहना हुन्छ कि चीनको वर्चस्व त्यसमा कायम नभए उसले नलिनुहोस् ठेक्का। भारतले त्यो ठेक्का लिने अवस्था अब चीनको चाहना हुन्छ कि त्यो नभइजाओस्। त्यो हामी हेर्दै गरेको कुराहरू। त्यसकारण अहिले पनि यो एमसीसी सम्झौताको बारेमा जुन कुराहरू उठिरहेको छ त्यो कुराहरू त्यो नेपाली जनताको सामने छलम छ। तपाईँ सञ्चारकर्मीहरूले पनि यो कुराहरूमा कलम उठाउनुपर्छ, चलाउनुपर्छ कि आखिर यो 10 वर्ष 12 वर्षदेखि यो कुराहरू जुन अगाडि बढ्दै आएको छ विभिन्न सरकारहरूको समयमा संसदबाट किन पारित हुन गइरहेको छैन, यस बारेमा यस किसिमको द्वैध कुराहरू त्यही पार्टीका नेताहरूको किन आइरहेको छ, यो कुरा त जनताले थाहा पाउनु पर्यो। त्यसकारण यो स्पष्ट रूपमा मैले भन्न खोजेको आज सभामा कि लोकतान्त्रिक मूल्य र मान्यता बोकेको मानिस नै लोकतन्त्रवादी हुन्छ। लोकतन्त्रवादी शक्ति बलियो हो भने लोकतन्त्रको रक्षा हुन्छ। अब अहिले भर्खरै हामीले हेर्यौं कि जब लोकतान्त्रिक शक्ति सरकारमा थिएन त लोकतन्त्रमाथि त सङ्कट आयो। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने आजको प्रेस युनियनको साधारण सभामा म तपाईँहरूको ध्यान आकर्षित गराउँछु कि केही सङ्गठन काम गर्दाखेरि तल माथि भइरहेछ, तर मूल एउटा विचार मैले भन्न खोजेको के छु भने कि लोकतन्त्रको कारणले आज पूर्ण प्रेस स्वतन्त्रताको अवस्था आएको छ। केही कमी कमजोरी छन्, राज्यबाट हेर्ने दृष्टिकोणहरू जुन छ, अवसरहरू जुन छन् त्यो कमी छ, त्यो पुरा हुँदै जाने कुरा हो। तर यो सिस्टम रह्यो भने त्यसकारण लोकतन्त्रको स्थायित्वको लागि तपाईहरूको कलम चल्दाखेरि प्रमुखतामा राख्नु। लोकतान्त्रिक शक्तिलाई बलियो बनाउने काम लोकतान्त्रिक शक्ति नेपाली कांग्रेसले हो, यसमा कुनै दुमत छैन। लोकतान्त्रिक शक्ति नेपाली कांग्रेसले बलियो बनाउने काममा पनि तपाईहरूको कलम चल्नु पर्ने। मैले पहिले पनि भने कि यो हामीले गरेको संविधानको व्यवस्थामा र लोकतन्त्रमा अनावधिक निर्वाचन र निर्वाचनको प्रक्रिया अब सुरु भइसक्यो। केही महिना केही दिन पहिलेसम्म पनि मान्छेहरूमा अन्यल थियो निर्वाचन हुन्छ कि हुँदैन, तर स्थानीय निकायको निर्वाचन वैशाख 30 गते हुन गइरहेछ। आउने निर्वाचनहरू आफ्नो समयमा हुन्छन्। त्यो निर्वाचनमा लोकतान्त्रिक शक्ति बलियो भएर आउन् भन्ने कुराहरूको सम्प्रेषण तपाईँहरूको समाचार लेख्दाखेरि विचारहरू लेख्दाखेरि त्यो आओस् भन्ने कुराको आग्रह गर्दै पुनः त्यो साधारण सभाको सफलताको कामना गर्दै शुभकामना व्यक्त गर्दै र यो अवसर तपाईँहरूले जुटाइदिनु भयो, दुई ध्यान राख्ने
त्यसको लागि पनि धन्यवाद दिँदै म आफ्ना कुराहरू यही समाप्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।